बिस्मिल्लाह अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद रब्बि इश्रह ली सदरी वयस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली रब्बि ज़िदनी इल्मा सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाई भाई दिदी बहिनीहरू, मुहर्रमुल हराम को महीना आउने नै छ र जो महीना चाहिँ इस्लामिक कैलेंडर को प्रथम पहलो महीना हो। मुहर्रमुल हराम को महीना में हाम्रो संदेशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम बाट जो कार्य गर्ने साबित र प्रमाणित छ त्यो चाहिँ के छ रे आशुरा अर्थात 10 मुहर्रम को व्रत लिनु व्रत बस्नु सँगै चाहिँ के छ रे 9 मुहर्रम को पनि बस्नु प्रमाणित छ। तर यो महीना को आउन साथै मुस्लिमहरुमा केही समुदायहरु छन् जसले यो महीनालाई एक पवित्र र महान महीना सम्झेर व चाँद को महीना सम्झेर त्यस महीनाको तयारी गर्छ र त्यसमा त्यो कुराहरुलाई गर्न प्रयास गर्छ जो चाहिँ मान्छेले रमजान र ईद उल अधा को महीनामा पनि गर्दैन। त हामी हेरौं कि त्यो कुराहरु जो मान्छेहरूले गर्छ त्यसको सत्यको तथ्य के हो त्यसको बारेमा जान्न हामीले प्रयास गर्दै मुहर्रमुल हराम को महत्व को टॉपिक र विषयमा मैले जो कुरा गरेछु त्यो त्यसमा मैले बयान गरिसकेको छु। आज म तपाईहरुको सामनेमा यो महीना सम्बन्ध र यो सब महीनाको आउन बित्तिकै मान्छेहरूले दुई जनाको धेरै जिक्र गर्छन्। एक जनालाई मजलूम शहीद भन्छन् त अर्को जनालाई हत्यारा र अत्याचारी भन्छन्। जबकि इस्लामिक हिस्ट्री र इस्लाम को तारीख पढ़ने वालाहरु, इस्लाम का ज्ञाताहरु, इस्लाम को बारे में छानबीन गर्ने व्यक्तिहरु र इस्लाम को बारे में सही गलत को फरक छुट्याउने मान्छेहरुको सामनेमा यो कुरा स्पष्ट छ कि हाम्रो नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम को नाती हजरत हुसैन रज़ियल्लाहु ताला अन्हु को महानता र उसको फजीलत अल्लाह के रसूल सल्लल्लाहु अलैहि वसल्लम ले स्पष्ट रूप में बयान गरेका छन् र उसलाई मायाराम प्रेम गर्नु त्योसँग मोहब्बत गर्नु यो नबी करीम सल्लल्लाहु अलैहि वसल्लम सँग मोहब्बत गर्नका बराबर समान छ र त्यस सम्बन्धमा केही हदीसहरु पनि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम बाट प्रमाणित छ। अर्को व्यक्ति यजीद छ जसको बारेमा मान्छेले अनेकौं किसिमको नराम्रो कुराहरु भन्दो रहेछ र यो महिनाको आउनको साथमा नै मान्छेहरूले यजीदलाई गाली गर्न सुरु गरिदिन्छ र जुन व्यक्ति हक परस्त छन्, हकलाई उजागर गर्न खोज्छ र हकको प्रचार गर्छ, हकलाई मान्छेहरुको सामनेमा प्रस्ट्याउने प्रयास गर्छ र हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम बाट प्रमाणित कुराहरु सामनेमा राख्छन्
त्यसलाई मान्छेहरूले यजिदी भनेर याद गर्छ र अनेकौं किसिमको नराम्रो अभद्र शब्दहरू गालीहरूले याद गर्छ। आदरणीय दाइ भाइहरू, म त्यो दुईजना अर्थात् हजरत हुसैन र हजरत यजिदको सम्बन्ध र विषयमा केही कुरा गर्नु र राख्नुभन्दा अगाडि म केही प्रश्न तपाईहरूसँग गर्दैछु। त्यो प्रश्नको यदि तपाईहरूसँग उत्तर छ भने ठिकै छ, यदि छैन भने आजदेखि नै त्यो आस्थाबाट मुक्ति प्राप्त गर्न प्रयास गर्नु, जसले गर्दा तिमीहरूले या हामी मुस्लिमहरू मध्येका एक समुदायहरूले हजरत यजिदलाई नराम्रो भन्दो रहेछ। पहिलो प्रश्न यो छ, प्रथम प्रश्न यो छ कि मान्छेले गरेको पाप वा पुण्य को परिणाम त्यो व्यक्तिले पाउने हो, तपाईले होइन। यदि उसले पुण्य गरेको छ, त्यसको परिणाम, त्यसको सवाब उसलाई भेटाउने छ, तपाईलाई होइन। यदि उसले पाप गरेको छ, त्यसको पाप त्यो गर्ने व्यक्तिलाई लाग्ने हो, तपाईलाई होइन। जब यस्तो छ भने फेरि किन कुनै व्यक्तिलाई नराम्रो भन्ने र त्यो व्यक्तिलाई नराम्रो भन्नेको अधिकार तिमीलाई कसले दिएको छ? दोस्रो प्रश्न यो छ कि के हामीहरू मध्येका या त्यो व्यक्तिहरू जसले यजिदलाई गाली गर्छ र नराम्रो ठान्छ कि त्यो बेलामा उपस्थित थिए जब त्यो कुराहरू भएको थियो, जसले गर्दा त्योले यजिदलाई पापी सम्झेर नौज बिल्लाहि मिन जालिक नराम्रो भन्दो रहेछ र तुच्छ व्यक्ति मध्येका मानिने गर्छन्। तीसरो प्रश्न यो छ कि यजिदले जे जति गरेको छन् के तपाईहरूले पनि त्यस्तो केही कुराहरू गर्नु भएको छ जसले गर्दा तिमी स्वर्ग व नरकको आश राख्दै यजिदलाई नरकीय भन्नुहुन्छ? चौथो प्रश्न यो छ कि यजिदले नै हजरत हुसैनलाई शहीद गरिदिनु भनेको थियो भने त्यसको प्रमाण तपाईसँग कता छ? यदि छैन भने त फेरि किन यजिदलाई गाली गर्नुहुन्छ? चौथो प्रश्न यो छ कि यजिद तपाईभन्दा महान हुनुहुन्थ्यो या तपाईँ उहाँभन्दा महान हुनुहुन्छ? यदि त्यो फैसला तपाईले गर्न सक्नुहुन्न भने फेरि आफूलाई यजिद भन्दा राम्रो किन ठान्नुहुन्छ? पाँचौं प्रश्न यो छ कि तपाईसँग के प्रमाण छ कि यजिदको शिर क्षमा गर्नुहोला, तपाईसँग के प्रमाण छ कि हजरत हुसैन को शिर जब यजिदको सामनेमा ल्याएको थियो त यजिदले खुसीको इजहार गर्नुभयो र त्यसले गर्दा यानी यजिदले हजरत हुसैनको हत्या भएको व शहीद भएको थाहा पाएर खुसी हुनुभयो र खुसी व्यक्त गर्नुभयो। त्यसको केही तपाईसँग प्रमाण छ भनेर टिप्पणी ल्याउनुहोस्।
यदि त्यो कुराहरू जो मैले या जो प्रश्नहरू मैले तपाईहरूको सामनेमा राखेको छु त्यसको जवाब तपाईसँग छैन, फेरि निष्पापीलाई किन पापी भन्नुहुन्छ, निर्दोष व्यक्तिलाई किन दोषी भन्नुहुन्छ, जुन व्यक्ति निष्पापी छ त्यसलाई किन आरोपित गर्नुहुन्छ? के तपाईले त्यो कुरा गरेर सवाब र पुण्य कमाउन सक्नुहुन्छ कि तपाईले त्यो कुराले पुण्य भेटाउन सक्दैन? बरु जुनको कुराको बारेमा ज्ञान छैन, बिना ज्ञानको कुरा गर्नु पनि ठुलो पाप हो। र यो पनि याद राख्नु कि यजिदले गरेको पाप वा यजिदले गरेको पुण्यबाट तपाईले केही फाइदा पुर्याउने छैन। बरु यदि यजिदले गरेको पनि छ, एक मिनटको लागि यदि हामीले यो मान्छौं कि यजिद पापी थियो, यजिदले गलत गर्यो, नौज बिल्लाहि मिन जालिक, यजिदले अत्याचार गर्यो, यदि हामीले मानिहाल्छौँ भनेर र पनि हामीलाई यो अधिकार छैन कि हामीले त्यसलाई नराम्रो भनौँ, किनकि त्यसको पाप त्यसलाई नै लाग्नेछन्। यदि हामीले उसलाई नराम्रो भन्छौँ, गाली गर्छौँ र उसलाई लानतान गर्छौँ भने हामीलाई पाप लाग्नेछ। हामीलाई पुण्यको ठाउँमा पाप भेटाउनेछन्, किनकि कसैको बारेमा नराम्रो भन्नु, अभद्र शब्द प्रयोग गर्नु, कसैलाई गाली गर्नु, यो इस्लामले हामीहरूलाई अनुमति दिएको छैन। इस्लाम त हामीहरूलाई जो व्यवहारिक जीवनमा व्यवहार अपनाउन आदेश दिएको छ, त्यो व्यवहारलाई यदि हामीले अपनायो भने हामीले कसैलाई पनि गाली गर्न सक्दैनौँ र कसैलाई पनि गाली गर्ने अधिकार पनि छैन। र याद राख्नुहोस् कि हामीले जुनसुकै पनि कुरा होस् आफ्नो जिब्राबाट निकाल्छौँ, आफ्नो मुखबाट निकाल्छौँ, त्यो सबै कुराहरूको हामीहरूले अल्लाहको समक्ष हिसाब दिनु पर्नेछ। र याद राख्नुहोस् कि कसैको बुराई गर्नु, कसैको गिबत गर्नु, चुगली गर्नु यो ठुलो अपराध र पाप हो। सबै कुराहरू अल्लाह तालाले क्षमा गर्न सक्छ तौबा इस्तिगफार गरेर, तर चुगली गर्नु, कसैको बुराई बयान गर्नु, कसैको पीठ पछाडि उसलाई नराम्रो ठान्नु यो ठुलो पाप छ। यो माफ हुनेवाला छैन यहाँसम्म कि मान्छेले त्यो व्यक्तिसित माफी वा क्षमा मागोस्। मेरो प्रश्न छ कि के तपाईले यजिदको बुराई गरेर, त्यसको बारेमा नराम्रो भनेर, त्यसको अखलाक र आचरणमाथि औँला उठाएर तपाईले के प्रमाणित गर्न चाहनुहुन्छ? के तपाईले यो भन्न चाहनुहुन्छ कि त्यो व्यक्ति हत्यारा थियो, कि त्यो व्यक्ति इस्लाममा बदनाम व्यक्ति थियो, कि त्यो व्यक्ति इस्लामको बदनामीको बायस बनेको थियो, कारण बनेको थियो? यदि यो कुराहरू तपाईको दिमागमा छ भनेर त त्यो पनि गलत नै छन्, किनकि तपाईलाई इस्लामिक हिस्ट्री थाहा छैनन्। यदि इस्लामिक हिस्ट्री थाहा भइदिएको भए भने तपाई कहिले पनि यजिदलाई नराम्रो ठान्नु हुने थिएन। आदरणीय दाइ भाइहरू हो, मेरो भन्नुको अर्थ यो नै छ कि यजिदलाई नराम्रो भन्नु यो चाहिँ आफूलाई नराम्रो भन्नु छ। यजिदलाई गाली गर्नु आफूलाई गर्नु समान छ। यजिदको लागि अभद्र शब्द गर्नुको अर्थ आफूलाई नराम्रो अभद्र शब्द प्रयोग गर्नु छ। यजिदलाई पापी भन्नुको अर्थ आफूलाई पापी भन्नु हो। यजिदलाई यो चाहिँ बिना प्रमाणको उहाँलाई चाहिँ के छ रे केही कुराहरूमा ले गर्दा त्यसलाई आरोपित गर्नुको अर्थ आफूलाई नि आरोपित गर्नु छ। किनकि याद राख्नुहोस्
जुन कुराको हामीहरूको साथमा प्रमाण छैनन्, जुन विषयको बारेमा हामीहरूको साथमा जानकारी छैनन्, त्यसको बारेमा केही कुरा गर्नु पनि पाप नै हो। हाम्रो सन्देशवाहकलाई अल्लाह तालाले स्पष्ट रूपमा कुरान मजिदमा बिना ज्ञानको कुरा नगर्नु भनेको छ र त्यो कुराबाट मना गरेको छ। हामी त त्यसका उम्मती हौँ, त्यसका अनुयायी हौँ, त्यसका अनुसरण गर्ने गर्छौँ भनेर त्यसको हामीले दावा गर्छौँ। जब यो सबै कुराहरू हामीले भन्छौँ भनेर फेरि हामी किन कुरानलाई मान्दैनौँ, किन अल्लाहको सन्देशवाहकको कुराहरूलाई मान्दैनौँ, किन आफ्नो जीवनमा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको अनुसरण गर्दैनौँ? कि हामीलाई थाहा छैन कि कसैलाई गाली गर्नु, कसैलाई नराम्रो शब्दले याद गर्नु र कसैलाई बिना प्रमाणको आरोपित गर्नु पाप हो थाहा छ। तर हाम्रो दिलमा, हाम्रो दिमागमा, हाम्रो बुद्धिमा, हाम्रो ज्ञानमा जो कुरा बसेको छ या मान्छेले बसाइदिएको छ त्यसबाट हामीले वञ्चित हुन चाहन्न। कारण चाहिँ के छ कि हामी मूर्ख छौँ। यदि हामी मूर्ख नभइदिए भने हामीले अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको शुभ वाणीहरूमाथि ध्यान दिन्थ्यौँ। हामी अल्लाहले भनेको शुभ वाणीहरूमाथि ध्यान दिएर आफ्नो जिब्रामाथि कन्ट्रोल गर्ने थियौँ। किनकि हामीलाई थाहा हुनुपर्ने कुरा चाहिँ के छ, यो जिब्रा जो छ यो ठुलो पापको एक स्रोत हो। मान्छेले धेरै किसिमको नेकीको कामहरू गर्छ, तर नेकीको काम गर्दै गर्दै उसले के बुझ्छ कि मैले नेकीको पहाड नै बनाइसकेको छु। तर के छ, उसलाई थाहा हुँदैन कि उसले आफ्नो मुखबाट निकालेको शब्द, आफ्नो जिब्राबाट बोलेको शब्द र आफ्नो जिब्रा कसैको लागि खोलेको छ भनेर त्यो पापले त्यसको पहाड जस्तो पुण्यलाई पनि खाइदिन सक्छ। आदरणीय दाइ भाइहरू, त हामी आफूलाई पनि र अरू साथीहरूलाई पनि यस्तो कुराहरूबाट जोग्न र जोगाउन प्रयास गरौँ जसले गर्दा चाहिँ के छ रे, हामी अल्लाहको नजरमा पापी ठहर्नेछौँ। त यो कुराहरू छ जो म तपाईहरूको सामनेमा भन्न चाहन्थे। अब म तेस्रो मिटिङमा तपाईहरूको सामनेमा जो यसै सम्बन्धमा हुनेछन्, जसमा म तपाईहरूको सामनेमा हजरत हुसैन रजियल्लाहु ताला अन्हुको बारेमा केही कुराहरू जो हदिसमा हाम्रो सन्देशवाहकबाट प्रमाणित छ त्यो राख्ने प्रयास गर्नेछु। सँगै हजरत यजीदको बारेमा जो हदिसमा केही कुराहरू आइएको छ त्यो पनि प्रस्ट्याउने प्रयास गर्नेछौँ र सँगै हजरत यजीदको बारेमा जो तारिखको ज्ञाताहरूले लेखेको छन् र उसको बारेमा जो विचारहरू व्यक्त गर्नुभएको छ र यजीदको बारेमा जो मान्छेहरूले अनेकौं किसिमको आरोपहरू ल्याएर त्यसलाई आरोपित गर्न प्रयास गरेको छ, त्यसको तथ्य के हो त्यो सत्यको तथ्य पनि तपाईहरूको सामनेमा राख्न प्रयास गर्नेछु। आशा छ कि यी कुराहरू मेरो लागि, तपाईहरूको लागि, मुस्लिम दाइ भाइ दिदी बहिनीहरूको लागि र सँगै इस्लामको बारेमा जानकारी प्राप्त गर्ने व्यक्तिहरूको लागि लाभदायक प्रमाणित हुनेछन्। अल्लाह मलाई र तमाम मुसलमानलाई सही समझ प्रदान गरोस् र शुभ कार्य र जो सत्य बाटो छ त्यसमाथि हिँड्न र चल्न क्षमता प्रदान गरोस् र त्यो कुकर्म र कुकर्मीको बाटोहरूबाट बचाओस्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।